आएको जीवित वचनलाई सुन्नलाई गएका छौँ। तपाईँले सहायता गर्नुहोस्, आफ्नो दासलाई लिनुहोस्, उहाँको मुखपात्रमा भएर तपाईँ बोल्नुहोस् र तपाईँ परमेश्वर हाम्रो बिचमा। परमेश्वर तपाईँलाई धन्यवाद सबै कुराको लागि। सबै मिति हामी चढाउँदछौँ यीशु तपाईँको चाहिँ पवित्र नाममा। आमेन। हामी वचनको बेलामा भित्र बाहिर नगरौँ कृपया। तपाईँलाई समय म दिन चाहन्छु अनि उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। सबै कुशलै हुनुहुन्छ। परमेश्वरलाई विश्वास गर्ने, उहाँमा लिने भरोसा गर्ने सधैँ कुशलै हुनेछ। तपाईँहरूको बिचमा आज फेरि परमेश्वरको वचन लिएर आएको छौँ। जुन वचन शीर्षक छ हत्या र त्याग। तपाईँहरू कतिजनाले हत्या गर्नुभएको छ र कतिजनाले त्याग गर्न सक्नुभएको छ, र कतिजनाले हत्या गर्नुभएको छैन र कतिजनाले त्याग गर्न सक्नुभएको छैन। आजको यो वचन सुनेर तपाईँहरूले तपाईँले हत्या गर्नुपर्ने कुराहरू र तपाईँहरूले त्याग गर्नुपर्ने कुराहरू के रहेछन् ती कुराहरू विस्तृत रूपमा हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूसँग कपी कलम छ भने तपाईँहरू कपी कलमबाट लेखेर राख्न सक्नुहुनेछ। मोबाइल छ भने मोबाइलमा तपाईँहरूले आफ्नो एउटा टेक्स्टमा लेखेर राख्न सक्नुहुनेछ। किनकि वचन सुनेर मात्रै हामीले केही मात्रामा बुझ्छौँ, तर आज भन्यो भोलि भन्यो हामीहरूले बिर्सिँदै बिर्सिँदै त्यो कुरा बिर्सिसकेका हुन्छौँ। तर यदि हामीसँग त्यो कपी कलममा कलम लिएर कपीमा लेखेको छ भने त्यो रहिरहन्छ, अथवा मोबाइलमा राख्यो भने त्यो रहिरहेको हुन्छ र पल्टेर हामीले हेर्न सक्छौँ कि कतिखेर कुन वचन थियो र त्यतिखेर याद हुनेछ। त्यो यादलाई हामीले सधैँ हाम्रो हृदयमा राख्नुपर्छ, परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा राख्नुपर्दछ। वचनको लागि प्रार्थना पनि भइसकेको छ तपाईँहरूको निम्ति हुन्छ। आज म वचनलाई कहाँ कहाँबाट तयारी गरेर ल्याएको छु, तपाईँहरूको आत्मिक स्तरीयको भोजनको निम्ति जुन खाएर तपाईँहरू निश्चय तृप्त हुनुहुन्छ। यहाँ सुरुमा भनिएको छ मातरम पितरम अन्तवा, अथवा मातालाई पितालाई चाहिँ हत्या गर। कतिजनाले हत्या गर्नुभएको छ आमा र बुवालाई, र कतिजनाले हत्या गर्न सक्नुहुन्छ आफ्नो आमा र बुवालाई। मातरम पितरम अन्तवा, माता भनेको के हो र पिता भनेको के हो, तपाईँहरू कन्फ्युज हुनुहुन्छ के भनिरहेछ। यहाँ आमालाई बुवालाई मार्ने कुरा भइरहेछ होइन, तर वास्तवमा तपाईँहरूले भन्ने कुरो आमालाई र बुवालाई हत्या गर्ने भन्ने कुरो चाहिँ के छ भने आमा भनेको तृष्णा हो, जुन तृष्णा भनेको प्यास हो। तपाईँहरूको जीवनमा कति कुराको प्यास हुन्छ, कहिले कसैलाई धनको प्यास छ, कसैले एउटा सफलताको प्यास छ, कसैलाई जागिरको प्यास छ, हरेक किसिमको प्यास छ तपाईँहरूको जीवनको। एउटा एउटा प्यास लुकिरहेछ, त्यो प्यास चाहिँ आमा हो, जुन आमा तपाईँ साथमा लिएर आउनुहुन्छ प्यास। अनि पिता भनेपछि के हो, अहङ्कार, र जुन अहङ्कार चाहिँ तपाईँभित्रै हुन्छ र त्यो प्यास पनि तपाईँभित्रै हुन्छ। तपाईँको भित्रको आमालाई र तपाईँभित्रको बुवालाई चाहिँ मार्ने भनेको हो, तपाईँको शारीरिक जन्म दिने आमालाई र बुवालाई हत्या गर्नु भनेको होइन। मातरम पितरम अन्तवा, अथवा आमालाई बुवालाई चाहिँ मार, हत्या गर। त्यही हो कि हत्या गर्नु भने चाहिँ तपाईँहरूले आमा र बुवालाई, जुन जन्म दिने आमा बुवालाई, तपाईँको भित्र बस्ने स्वभाव आमा स्वभाव र बुवा स्वभावलाई चाहिँ हत्या गर्नुहोस्। तपाईँ जुन कृष्णले गर्दाहरू तपाईँको जीवन बिचाइनुहुन्छ, तपाईँको निन्द्रा आउँछ, तपाईँहरूको सपना बताउनु आउँछ, र जुन अहङ्कारले गर्दा तपाईँको जीवन नष्ट हुन्छ, एकले अर्कालाई मार्ने काट्ने ईर्ष्या गर्ने अरूलाई चाहिँ घमण्ड गर्ने, यी कुराहरू के आउँछ, मात्र
चाहिँ हो विभिन्न किसिमको त्यसले के लायो के खायो यसले त यस्तो गर्यो उस्तो पो गर त्यसले चाहिँ उलाएछ एउटा कहाँ ईर्ष्याको कुरा हुन्छ तृष्णा भनेपछि त्यस्तो त्यसै कारणले आमाको गुण पनि बाउको गुण पनि दुईटै गुण छोरीमा या छोरामा हुन्छ हामी सबैमा आमा र बुवाको गुण नभएको कोही पनि हुँदैन म छोरा हुँ बुवाको मात्रै गुण मसँग अहङ्कार मात्रै छ होइन र म छोरी हुँ मेरो आमाको गुण कृष्ण मात्रै छ त्यो होइन तपाईँहरूको जीवनमा आमा र बुवा दुईटै गीतबाट आएको हुनाले आमाको स्वभाव र बुवाको स्वभाव छोरीमा पनि हुन्छ छोरामा पनि हुन्छ त्यसै कारणले हामीले त्यो गुणलाई आमा र बुवालाई हत्या गर्ने होइन जन्म दिने शारीरिक आमा बुवालाई आफ्नो आत्मिक हृदयभित्र रहने आमा र बुवालाई हत्या गर्नुपर्दछ जस जुन भित्रको कृष्ण र अहङ्कारले गर्दा हाम्रो जीवनलाई नाश पार्दछ हाम्रो जीवनलाई विनाश पार्दछ जुन कुरालाई हामीले त्याग गर्न सक्नुपर्दछ हत्या गर्न सक्नुपर्दछ त्यसलाई मार्न सक्नुपर्दछ हामी हेर्दैछौँ वचन लुका 14:26 यदि कोही म कहाँ आउँछ र आफ्ना बुबा आमा पत्नी छोरा छोरी र दाजुभाइ र दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुने यो हुन सक्दैन जसले म कहाँ आउँछ कोही र आफ्ना बुबा आमा छोरा छोरी पत्नी स्वास्थ्य श्रीमती सबै त्याग्न सक्दैन भने मेरो योग्यको हुँदैन भने प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ यहाँ के भन्नुभएको त्यो कुरा तपाईँहरूले त अचम्म लाग्यो होला त्यो वचनले त्याग्नु भनेको छ त्यागेर तिनीहरूलाई इन्कार गर्नु भनेको छ स्वयं खाइरहेको पनि भनेको छ भनेपछि अनि के भइरहेछ यो वचनमा तपाईँहरूलाई छक्का पर्न सक्छ होइन त त्यो चाहिँ तपाईँहरूले त्यो स्वभावहरूलाई त्याग गर्नुपर्नेछ तब मात्रै प्रभु यीशु ख्रीष्टको चेला हुन्छ हल्ला आइरहेछ तपाईँहरू वचन सुन्दै हुनुहुन्छ कि आफै वचन गर्दै हुनुहुन्छ कृपया वचन सुन्दाखेरि तपाईँहरूले एउटा बुझ्ने तरिकाले सुन्नुहोस् कि जब तपाईँहरूले हल्ला गर्नुहुन्छ भने मैले यहाँबाट कराएको के अर्थ भयो मैले प्रचार गरेको वचनको के अर्थ भयो जब तपाईँ आउनुहुन्छ यहाँ बस्नुहुन्छ तपाईँ निस्केर जानुहुन्छ केही आशिष हुँदैन तपाईँहरूलाई आएको र नआएको बराबर जब तपाईँ आउनुहुन्छ मण्डलीभित्र प्रवेश गर्नुहुन्छ तपाईँ अनुशासित भएर तपाईँले आराधनाको समयमा तपाईँले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ र जुन प्रशंसा गर्ने समयमा तपाईँले परमेश्वरलाई प्रशंसा दिनुपर्दछ वचन सुन्ने समयमा तपाईँहरूले एकत्रित भएर तपाईँले परमेश्वरको वचन सुन्नुपर्दछ त्यो वचन तपाईँहरूको जीवनको एउटा बाटो हो त्यो मार्ग हो त्यसै कारणले तपाईँहरूले आफू आफूले कहिले पनि यस्तो कुरा गर्नुहुँदैन जे कति त्यहाँ भाइहरू देख्छु मोबाइल खाइरहेको हुन्छ यहाँ यहाँ आराधना भइरहेको हुन्छ गेम खेलिरहेको हुन्छ सिओ सिकेका छ कि फेसबुक चलाएको छ कि त्यो खराब पानी हो प्लेयरहरू परमेश्वरको भवन भनेको आदरयोग्य भवन हो हामी खेल्नको लागि आएको होइन यहाँ हो कि होइन हामी कुनै कुराहरू खेल्छौँ त्यो समय हुन्छ तर यो मण्डलीभित्र हामीले खेल्ने समय होइन हामीले परमेश्वरलाई धन्यवाद दिन परमेश्वरको वचन सुन्न हामी आएका छौँ त्यसै कारणले परमेश्वरको आदर डर मान्नुपर्दछ हामीले यदि हामी परमेश्वरको डर आदर गर्दैनौँ भने हामीमा कुनै पनि भिन्नता छैन संसारिक मान्छेहरू हामीमा त्यो गेमहरू खेल्न त बाहिर हुन्छ नि त सिओसी खेल्न फेसबुक हेर्न इन्टरनेट चाहिने कुराहरू तर त्यो निश्चित समयमा प्रयोग गर्नुपर्दछ र जुन हल्ला गर्ने समय निश्चित समयमा गर्नुपर्छ सबै कुराको समय हुन्छ त्यसै कारणले आफूले आफूलाई आत्मा संयमी भएर आफूलाई बसमा राख्छौँ अब हेर्दैछौँ हामी फेरि मार्कुस 15:7 विद्रोहीको समयमा हत्या गर्ने विद्रोहीहरू झ्यालखानामा थिए तीमध्ये बराबरको एकजना यहाँ थियो भनेपछि हत्या गर्नको लागि पनि के रहेछ त संसारले के चाहन्छ हत्यारा चाहन्छ हो कि होइन हत्या गर्न चाहन्छ हत्यारा चाहन्छ प्रभु येशु ख्रीष्ट कसैले हत्या गर्नुभएको थिएन उहाँ पवित्र हुनुहुन्थ्यो निर्दोषित हुनुहुन्थ्यो निष्कलङ्क हुनुहुन्थ्यो तर उनीहरूले चाहिँ बराबर त्यो हत्यारालाई चाहिँ मागे हामीलाई बराबर हत्या दिनुहोस् र हाम्रो निम्ति त्यसलाई छाडिदिनुहोस् येशु ख्रीष्टलाई क्रुसबाट आन्नुहोस् भनेर उनीहरूले मागेको थिए त्यसै कारणले हामी समाजमा हेऱ्यौँ भने पनि हत्याराहरूलाई मागेको पाउँछौँ अनि हत्या कसलाई गरेको छ प्रभु येशु ख्रीष्टलाई गरेको छ केलाई गरिएको छ प्रभु येशु ख्रीष्टलाई केको लागि तपाईँ हाम्रो शान्तिको लागि तपाईँ हाम्रो पाप आधारमा क्षमा पाउनको लागि मुक्ति पाउनको लागि उद्धार पाउनको निम्ति त्यसै कारणले हत्या भनेको हाम्रो उद्धारको निम्ति हो हाम्रो मुक्तिको निम्ति हो हाम्रो मोक्ष प्राप्तिको निम्ति हो जब हामीले ती हत्या गर्छौँ हामीले मुक्ति पाउँछौँ हाम्रो हृदयमा जबसम्म हाम्रो हृदयभित्रका ती खराब विचार र खराब भावनाहरूलाई मार्न सक्दैनौँ तबसम्म हाम्रो जीवनमा मुक्ति र उद्धार हुन सक्दैन क्रिया हो याद गर्नुहोस् तपाईँले जतिसुकै प्रार्थना गर्नुहोस् जतिसुकै उपवास बस्नुहोस् जतिसुकै अगाडि बढ्नुहोस् तर
हुन्छ अथवा तपाईँको जीवन आश्चर्य तरिकाले परिवर्तनको जीवन हुन्छ। तपाईँको शरीरमा आयुष्रोत नहोला, तपाईँको जीवनमा गरिब पनि होला, तर तपाईँको आत्मामा परमेश्वरले धान्याएको धनी उठाइसक्नु। त्यसै कारणले तपाईँहरूले ती अहङ्कार र अहङ्कारलाई र तृष्णालाई हत्या गर्न सक्नुहुन्छ। अब आत्मा जानेछौँ, राजनो द्वैचा खत्तिए अर्थात् दुईजना राजालाई छिन् त्याग्नुहोस्। तपाईँको भित्र दुईजना राजाहरू छन्, त्यो दुईजना राजालाई त्याग्नु पर्दछ। दुईजना क्षेत्रीय राजा दुईजना राजा तपाईँको हृदयभित्र बस्छन्। ती दुईजना हृदयभित्र बसेको राजा के हुन्छ? क्षेत्रीय राजा एउटा आश्वदृष्टि भन्छ र अर्को तुच्छे दृष्टि भन्छ, अनि एउटा आस्तिक र एउटा नास्तिक, आस्तिकवादी एउटा नास्तिकवादी। जस्तै आस्तिकवादी भनेको चाहिँ एउटा ढुङ्गालाई मूर्तिलाई पनि परमेश्वर भन्छ, भगवान् भन्छ, उता रुखको छेउमा परेको रुखलाई पनि भगवान् भनेर उता पूजा गरेको हुन्छ, गाईलाई पनि पूजा गरेको हुन्छ भगवान् भन्छ, समुद्रलाई पनि भगवान् भन्छ, फलानालाई पनि भगवान् परमेश्वर भन्छ, सूर्यलाई पनि परमेश्वर, पानीलाई पनि परमेश्वर, आगोलाई पनि परमेश्वर, त्यसलाई भन्छ आस्तिक। सबैलाई चाहिँ परमेश्वर भनेर मानेको हुन्छ, प्राकृतिक सम्पदा सबैलाई पूजा गरिरहेको हुन्छ, त्यो चाहिँ आस्तिक, आस्था राखेको छ आस्तिक। र नास्तिक भनेको चाहिँ कुनै परमेश्वर छैन, कुनै भगवान् छैन, कुनै सृष्टिकर्ता छैन, त्यो चाहिँ एउटा नास्तिक। उसले केही पनि मान्दैन, कुनै वचन पनि उसलाई मतलब छैन, त्यो नास्तिक। आस्तिक र नास्तिक त्यो पनि त्याग्नु पर्दछ तपाईँको जीवनमा। हामी हेर्दैछौँ लुका 14:33 यसकारण तिमीहरू मध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। स्पष्ट रूपमा भनेको छ, जसले आफूसँग भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुने योग्यको रहँदैन। अर्थात् सबै थोक भन्नाले के हुन्छ? तपाईँको हृदयभित्र कुन कुराले बास गर्नुभएको छ, के कुराहरू छन्? 16 कुराले तपाईँको हृदयहरू भरिएका हुन्छ। 16 देश, ती 16 देश के हुन् तपाईँले बस्न सक्नुहुन्छ? अनि त्यो 16 देशलाई तपाईँले त्याग्न सक्नुहुन्छ। राजा दैचा खत्तिए दुईटा क्षेत्रीय राजालाई तपाईँले त्याग्न सक्नुपर्दछ। अब हामी आफ्नो हेर्नेछौँ 3 राठम सञ्चरण अन्तवा। अब राठम सञ्चरण अन्तवा भनेपछि आफूले आफूलाई हत्या गर, आफूले आफूलाई नै मारेर आऊ। अब तिमीहरूले आफूले आफूलाई नै मार्नु पर्दछ। यसको अर्थ के हो? आफूले मार्नु भनेको आफ्नो भित्र भएको इच्छा, आफ्नो भित्र भएका असीमित इच्छा, आफूभित्र भएको असीमित योजना, ती कुराहरूलाई तपाईँले हत्या गर्न सक्नुपर्दछ। हामी लुका 14:27 हेर्दैछौँ, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। क्रुस बोकेर पछाडि लाग्नु भनेको के हो? क्रुस बोक्नु भनेको आफ्नो भार उठाएर आफ्नो सबै दायित्व, आफ्नो सबै भारलाई लिएर, आफ्नो दायित्व जिम्मेवारी लिएर चाहिँ उसले सबै कुरा संसारका कुराहरूलाई, इतिश्री कुराहरूलाई चाहिँ त्यागेर उसले चाहिँ परमेश्वरको राज्य स्थापनाको निम्ति, परमेश्वरको मार्गमा हिँड्नलाई चाहिँ क्रुस बोकेर हिँड्नु पर्दछ। कति कुरालाई रोकिरहेको हुन्छ। अब हेर्नेछौँ हामी यहाँको 5 अन्तवा। अब आएको छ 5 गतिलाई चाहिँ हत्या गरा भनेको छ। के हुन् त ती 5 गतिहरू? 5 बेगा अन्तवा, 5 तपाईँको गतिलाई चाहिँ हत्या गर्नु पर्दछ। मत्ती 10:37 हेर्नेछौँ हामीले, जसले मलाई भन्दा बढी आफ्नो बुबा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। मत्ती 10:35, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। पाँचवटा बेगहरू के हुन् त? ती 5 बेगहरू तपाईँहरूले चिर्नु पर्दछ। कर्मनेन्द्रियले लिने दिने चेष्टा गर्दछ, 5 कर्मनेन्द्रियले चाहिँ लिने र दिने चेष्टा गर्दछ। जसले लिन पनि चाहन्छ र दिन पनि चाहन्छ त्यो चाहिँ 5 कर्मनेन्द्रिय भन्छ। के हुन्छ ती कर्मनेन्द्रिय भनेको? कर्मेन्द्रिय भनेको 1
मह दुई लोभ तिन काम चार क्रोध र पाँच कृष्ण यी पाँच कर्मानिन्द्रले चाहिँ लिने दिने चेष्टा गरिरहेका छ। पाँच ज्ञानेन्द्रले शब्द स्पर्श रङ्ग गन्ध स्वाद अनुभव र विषयमा जान्दछ। जस्तै आँखाले रङ्ग छुटाउने काम गर्दछ प्रियहरू, थाहा छ सबैलाई होइन, हरियो रातो कालो सेतो निलो पहेँलो भनेर एउटा ज्ञानेन्द्रिय हो हाम्रो त्यो आँखाको पावरले गर्दाखेरि हामीले त्यो रङ्गहरू छुटाउँदछौँ र त्यो चाहिँ एउटा ज्ञान इन्द्रिय हो, त्यसले चाहिँ ज्ञानेन्द्रिय भन्छ सरकार ज्ञान इन्द्रिय ज्ञान त्यसले चाहिँ रङ्ग छुटाउने मद्दत गर्दछ। दोस्रो नाक, जुन नाकले तपाईँलाई वासना सुन्नमा मद्दत गर्दछ, कुहिएको वासना मिठो हुन्छ, आगिने नाक भनेर हुन्छ नि है, छिक गनायो भन्छ थुक गर्दै नाक बन्द रहन्छ नि होइन, पहिला नाक बन्दैन नि दुर्गन्ध त होइन, अनि मिठो बास्ना आयो भने के अर्छ नाक दामी त नि कहाँबाट आयो यताउता हेरौँ कहाँबाट आयो सेन्टको बास्ना के को बास्ना हो धुपको बास्ना हो कि के हो भनेर यसो नाक भित्र मिठो लाग्छ निकै न है, अनि यसो तान तान्दै सुन्ने गर्छ नि, जस्तै राति एउटा राति रानी भन्ने फुल हुन्छ त्यो फुलपछि यसो हिँड्यो भने मत बास्ना आउँछ, अनि एउटा क्यामेरा फुल हुने हुन्छ अनि त्यो फुलहरूको बासना त हिँड्दा हिँड्दै बासना आउँछ होइन, त्यो बासना चाहिँ कति आनन्दमय हुन्छ, त्यो चाहिँ नाकले बासना सुन्ने काम गर्दछ। अर्को जिब्रो, तिनमा चाहिँ जिब्रोले चाहिँ स्वाद चाख्ने काम गर्छ कि होइन, नुनिलो अमिलो पिरो खुलियो टर्रो ठर्रो है पारे चाहन्छ न त्यो जिब्रोले चाख्ने काम गर्छ नि, ओहो नुन लागेन सर हालिनु भएछ अनि खुलियो भएछ चिक्क भयो त्यसले गर्छ जिब्रोले गर्छ, त्यो जिब्रोले चाहिँ त्यो स्वादहरू ल्याउने काम गर्दछ। अनि अर्को चार नम्बरमा कान, जुन कानले चाहिँ हामी सुन्छौँ है, हामी सुन्ने चाहिँ के हो कान हो, शब्द असल शब्द खराब शब्द सबै कानमा गुन्जिन्छ, यताबाट एउटाले यो गर्न भन्छ अर्कोले त्यो गर्न भन्छ यो पता त्यो होइन भन्छ अर्कोले चाहिँ यस्तो पता भन्छ, विभिन्न किसिमको कुरा आउँछ, कति मिठो गीतहरू आउँछ ए कति नराम्रो कुराहरू लडाइँ झगडाको कुराहरू आउँछ सुनिन्छ, शराब गरेको सुनिन्छ, कहिले आशिष दिएको सुनिन्छ है, यो कानले कानले चाहिँ नि त्यो शब्दहरू चिन्ने कुराहरू गर्दछ, कस्तो कहाँबाट आयो के चाल आयो के शब्द आयो, अनि अलिकति राति एक्लै हिँड्यो भने कहाँ आएर ठ्याक गऱ्यो भने जिउ खुलेर है ठुलो हुन्छ, हो के पो आयो गर्दा गर्दै ऊ डराउँदा डराउँदै उसलाई त्यो डरले गर्दाखेरि ऊ चाहिँ पूर्ण रूपमा बेहोस हुन्छ कि चिच्याउमा त एउटा लडाइँमा उता विदेशमा ब्रिटिसमा हुँदाखेरि त्यो दोस्रो विश्वयुद्धमा हाम्रो बुवा पनि त्यो दोस्रो विश्वयुद्धमा चाहिँ लडाइँमा पर्नु भएको एनजिएल फर्स्ट एड पार्टनरको, त्यतिखेर एउटाले हेरेछ राति बस्दाखेरि एउटा मुढा देखेछ, त्यसले हेर्दा हेर्दै उसको दिमागमा के आएछ दुश्मन आयो पक्का, झन् हेरेछ झन् यता आएछ झन् हेरेछ झन् यता आएछ ठुलो हुँदै आएछ डराले हान्दिएछ मिसिन लाएर हान्दै आफूले मर भनेर लाइट एटा बाढ्ने हेर्दा त ठुटा पो उहाँ थत्र भइसक्यो अरे के त्यस्तै हुन्छ क्या, डरले चाहिँ एउटा ठुटा पनि भूत भन्छ एउटा दुश्मन भन्छ प्लेयरहरू, त्यस कारण आफ्नो हृदयको डरहरूलाई चिन्ताहरूलाई हटाउन सक्नु पर्दछ है। अनि अर्को हुन्छ मन, छाला है, छाला भनेको चाहिँ छैटौँमा कान कान पाँचौँ चार चारमा होइन पाँचौँमा चाहिँ छाला, छालाले चाहिँ शब्द स्पर्श थाहा पाउँछ, छुएको तातो चिसो अनि ती शब्द स्पर्श चाहिँ छालाले गर्दछ, त्यसको त्यसो छुएको थाहा हुने छालाबाट हामीले ती स्पर्शहरू थाहा पाउँछौँ, छुवाएको तातो र चिसो थाहा पाउँछ। अनि स्वरूपको छो पदार्थ चाहिँ मन हो, स्वरूपको छो पदार्थ मन, मन चाहिँ के जस्तो हुन्छ एउटा घोडाको बच्चा जस्तो चञ्चल हुन्छ, घोडाको बच्चा कहिले पनि देख्नु भएको छ कतिजनाले एक ठाउँमा रहँदैन फिकिर फिकिर उफ्रेर यता पुग्छ उता पुग्छ एकदम चञ्चल हुन्छ, त्यो जस्तै तपाईँ हाम्रो मानिसको मन भनेको चाहिँ चञ्चल हुन्छ, यदि त्यो चञ्चल मनलाई एकत्रित गरेर लगाम लगाउन सकेन भने त्यसले विनाश पनि निम्ताउन सक्छ, त्यही कारणले मान्छेहरू त्यो मनलाई बाँध्न नसकेको कारण त्यो चञ्चलता नभएको कारण चञ्चलतालाई थाम्न नसकेको कारण कतिजनाले आत्महत्या गर्दछन्, कतिजनाले विष दिएर मर्दछन्, कतिजना झुन्डिएर आत्महत्या गर्दछन्, कतिजना हाम फालेर आत्महत्या गर्दछन्, कतिजनाले आफूले आफूलाई गोली हालेर हत्या गर्दछन्, किनकि त्यो मनलाई चञ्चलताले गर्दा पछि प्रेममा परेर एउटा अर्कामा प्रेममा धोका पाएपछि अनि त्यहाँबाट ऊ एउटा पागलपनमा गएर हत्याको कुरामा जान्छ, कोही झुन्डेर मरेको हुन्छ, कोही उता
के गरेर मरेको हुन्छ होइन, त्यस्तै तरिका त्यो चाहिँ मनको चञ्चललाई भन्न नसकेको, त्यस कारण मन चाहिँ स्थिर रहनु पर्दछ, आत्मा संयम गरे आफूले आफूलाई वशमा राख्न सक्नु पर्दछ, आफ्नो मनलाई अनि कर्मेन्द्रिय ज्ञानेन्द्रिय मन यी तिन विषयमा उपभोग गर्दछन्। कर्म कर्मेन्द्रिय ज्ञानेन्द्रिय र मन यी तिन कुराले चाहिँ एक अर्थमा विषयमा उपभोग गर्दछन्, तिन विषयको उपभोग गर्दछन्। त्रिगुणको काम सिक्यो हो ज्ञानेन्द्रिय कर्मेन्द्रिय काम ज्ञानेन्द्रिय कर्मेन्द्रिय पाँच शताब्दी पाँच शब्दी विषय मन रूप अनादि लिङ्ग शरीर जीवनलाई हर्ष शोक भय पीडा दिनलाई स्मृति उत्पादन गर्दछ। कर्मको वंशले चाहिँ देह प्राप्त हुन्छ होइन, तपाईँ कामले गर्दाखेरि हाम्रो कर्मको कामले गर्दाखेरि चाहिँ एउटा देहको प्राप्त भएको कुरा हुन्छ। हामीले गरेको काम र हामीले गरेको कर्तव्यको कारण हामीले देह प्राप्त गरेका छौँ। हामी जानेछौँ आगो अनि भो याति सन्त वा अर्थात् यी पाँच कुराहरूलाई त्याग्ने यी सबै कुरालाई त्याग्नेलाई चाहिँ शान्त भनिन्छ है। यी सबै त्याग गरेर बलिदान गरेर आउन सक्ने व्यक्तिलाई चाहिँ शान्त भनिन्छ। अनि भो याति सन्त है त्यही व्यक्ति शान्त हो। एबिसी तिनको सत्रलाई अठारलाई उन्नाइसलाई गर्नेछौँ यसको बारेमा। त्यही व्यक्ति शान्त हो र विश्वास गर ख्रिस्ट तिमीहरूको हृदयमा बास गरौँ र प्रेममा जरा गाडिएर दरिलो भएर प्रेममा जरा गाडिएर होइन अनि डरो भएर चाहिँ ख्रिस्टमा जरा गाडिएर एपिसी खरामा हुन्छ। सबै सन्तहरूसँग चौडाइ लम्बाइ उचाइ गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सका नाइसमा र ज्ञानलाई माफ गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सका ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण हौ। कि परमेश्वरको पूर्णताले चाहिँ सबै उचाइ लम्बाइ चौडाइ सबैलाई थाहा पाएर तिमीहरू परमेश्वरको पूर्णतामा जाऊ भन्दछ। अब आउँछ आफ्नो आफ्नो स्टेप हामी हेरेका छौँ अन्ध भूतो आयम लोको अनुकेत विपश्यति शकुन्त जालमुक्त गर्छति अर्थ यहाँ चाहिँ सबै मानिसहरू अन्धा छन् नदेख्ने काना जस्तो भएका छन् अनि देख्नेवाला थोरै मात्रामा छन् र जालबाट मुक्त भएका छोरा चाहिँ थोरै स्वर्ग जान्छन् र सबै संसारका संसारी मानिस सबै अन्धा छन् र जब सम्म भित्री आँखा खुल्दैन तबसम्म मानिस अन्धा भइरहेको हुन्छ। अन्धा भूतो भन्छ नि जबसम्म भित्र हृदय खुल्दैन जबसम्म आत्मिक कुरा खुल्दैन र आत्मिक कुरा देख्न सक्दैन तबसम्म मान्छे आन्धा हुन्छ। हामीले हेर्नेछौँ युहन्ना 12:46 म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। प्रभु यीशु ख्रीष्ट चाहिँ यो संसारमा एउटा ज्योति भएर आउनुभएको छ कि उहाँलाई पछ्याउने उहाँमाथि विश्वास गर्ने चाहिँ अन्धा नहोस्, त्यसले चाहिँ एउटा हृदयभित्रबाट ज्योति प्राप्त गरेको होस् अनि त्यसले अनन्त जीवनको मुक्ति उद्धार अनि पाक्षमाको मोक्ष प्राप्तिको अनुभव गर्न सकेको होस्। अब हामी अन्तमा आइसकेका छौँ। युहन्ना 2:9 पहिलो युहन्ना 2:9 यसरी लेखेको छ जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइले घृणा गर्छ भने त्यो अझै पनि अन्धकारमा छ। युहन्ना 1:10 अनि 11 पनि हेर्नेछौँ जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँधेरोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन किनभने अन्धकारलाई त्यसले अन्ध पारेको हुन्छ। किनभने अन्धा बनाएको हुन्छ कि जसले आफ्नो भाइलाई चाहिँ प्रेम गर्दैन घृणा गर्छ भने त्यो अन्धमै छ भनेको छ।
कति हाम्रो जीवनमा विश्वासीको जीवनमा पनि आफ्नो कोही व्यक्तिलाई क्षमा गर्न सकिरहेका हुँदैनौँ, कति व्यक्तिलाई हामीले घृणा गरिरहेका हुन्छौँ। तर यदि हामीले क्षमा गर्न सकेका छैनौँ भने र हामीले घृणा गरिरहेका छौँ भने हामी चाहिँ अन्धकारमै हुन्छौँ। यसै कारणले परमेश्वरले भन्नुभएको छ, तिमीलाई जसले घृणा गर्यो त्यसलाई प्रेम गर, खराबीको विरुद्ध खराबी नगर, खराबीलाई चाहिँ भलाइले जित्दा भन्नुभएको छ मैले। के त्यसै कारण खराबीलाई चाहिँ भलाइले जित्नको लागि तपाईँहरूले के गर्नुपर्दछ, उनीहरूलाई घृणा गर्दैदेखि उनीहरूलाई प्रेम गर्नुपर्दछ। यदि तपाईँको शत्रुता छ भने त्यो शत्रुतालाई समाप्त गर्न सक्नुपर्दछ तपाईँहरूले, उसलाई क्षमा दिन सक्नुपर्दछ तपाईँको हृदयबाट। यदि तपाईँले क्षमा गर्न सक्नु भएन भने त्यो आफ्ना परमेश्वर प्रार्थना गर्दाखेरि परमेश्वरले सिकाउनु भएको छ नि होइन, तिमीहरूलाई यसरी प्रार्थना गर भनेर सिकाउनु भएको छ नि। हे हाम्रो स्वर्गीय पिता, हाम्रो दिनभरिको भजन तपाईँले दिनुहोस्, परीक्षामा नलैजानुहोस्, दुष्टताबाट बचाउनुहोस्, हामीलाई शत्रुबाट बचाउनुहोस्, अनि हामीलाई पाप अपराध क्षमा गर्नुहोस्। जसरी हाम्रो शत्रुलाई हामीले प्रेम गरेका छौँ, जसरी हामीले प्रेम गरेका छौँ भने चाहिँ हामीले यदि प्रेम गरेका छैनौँ भने त कसरी चाहिँ हुन्छ त। जसरी भनेको छ, जसरी हामीले प्रेम गरेको छैनौँ, शत्रुलाई क्षमा गरेको छैनौँ, त्यसरी नै हामीले पनि क्षमा पाउँदैनौँ नि होइन। त्यसै कारणले हामीले पनि क्षमा गर्न सक्नुपर्दछ, शत्रुहरूलाई प्रेम दिन सक्नुपर्दछ। हामीभित्रको लोभ, अहङ्कार, तृष्णा, ईर्ष्या, घमण्ड यी सबैलाई त्याग गर्न सक्नुपर्दछ। अनि हाम्रो जीवनका त्याग गरेर, अनि बलिदान गरेर, ती कुरालाई हत्या गरेर, हिंसा गरेर हामीले बल्ल परमेश्वरको राज्य स्थापना गर्दछौँ, परमेश्वरको राज्यमा हिँड्न सक्दछौँ। त्यसै कारणले प्रियहरू, एउटा व्यक्तिको नाम थियो, म एउटा प्रसङ्ग जोड्न चाहन्छु, ठिकाठिक। उसको नाम चाहिँ ठिकाठिक, भनेपछि उसको श्रीमतीलाई चाहिँ मन परेन छ, एउटा कस्तो यो नामै राम्रो छैन, मलाई मन परेन, आफ्नो नाम राख्नुहोस् भनेछ। अनि सोध्दै हिँडेछ, एकजना व्यक्ति भेटेछ, तपाईँको नाम के हो भनेछ। मेरो नाम धनपति भनेछ। ऊ चाहिँ त्यो भिखारी थियो, भिख माग्दै हिँडेको थियो, उसको नाम चाहिँ धनपति। अनि फेरि अर्कोलाई सोधेछ है, अनि मरेर माथिबाट मान्छे ल्याएछन् होइन, यसको नाम चाहिँ के हो भनेछ, आजम्बरी भनेछ क्या। अनि त्यहाँबाट आएछ घरमा, धनापति माग्ने भित आजम्बरी मरिगए, धनापति माग्ने भित मेरो नाम रह्यो ठिकाठी। धनापति भन्ने नाम चाहिँ जोगी, भिख माग्ने भिखारी, ऊ त आजम्बरी भनेपछि ऊ त मरेर लिइरहेछ भनेपछि अब मेरो नाम कुनै पनि म सार्दिनँ। अनि धनापति माग्ने भिख आजम्बरी मरिगए, धनापति माग्ने भिख मेरो नाम रह्यो ठिकाठी भनेछ क्या। त्यसै कारण तपाईँहरूको जीवन पनि कस्तो तरिकाले चलाउनुहुन्छ, ठिकाठिक छ कि अब बेठिकको आफ्नो नाम खोज्दै हुनुहुन्छ कि कस्तो तरिकाको हुन्छ। तपाईँको जीवन परिवर्तन गर्ने तपाईँको नाममा रहेर, तपाईँको काममा रहेर, तपाईँभित्रमा भएका कुराहरूलाई, अनावश्यक कुराहरूलाई मारेर, अनावश्यक इच्छाहरूलाई मारेर नै तपाईँहरूले परमेश्वरको राज्य स्थापना गर्न सक्नुहुँदछ, सक्नुहुनेछ, र तपाईँले परमेश्वरको ज्योति चम्काउन सक्नुहुनेछ। तपाईँले त्यो ज्योति हुनुहुन्छ, तपाईँले त्यो नुन हुनुहुन्छ, र तपाईँभित्र त्यो नुन राख्नुपर्दछ, तपाईँभित्र त्यो स्वादिष्ट नुन र तपाईँभित्र त्यो ज्योति राख्नुपर्दछ, र तपाईँले नै ती हत्या गरेर तपाईँले नै परमेश्वरको राज्य स्थापना गर्नुहुन्छ। त्यसै कारण आजको यो वचन म यहीँ राखेर अन्त्य गर्न चाहन्छु। यो पास्टर बोले लिनुहुनेछ, सबैलाई यो वचनले परमेश्वरको आशिष मिलेको होस्, अनि परमेश्वरको वचनले तपाईँको हृदयलाई स्पर्श गर्न सक्नुहोस्। सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह।